नमस्कार साथीहरु सुरु टिप्स नेपाल च्यानलमा तपाईलाई स्वागत छ म अझै आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत ooredoo को बिल कसरी पे गर्ने अनलाइन मार्फत त्यो पनि घरमै बसेपछि त्यसैको बारेमा जानकारी दिदैछु कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला यदि तपाई बस्नुहुन्छ कतारमा र ooredoo को सर्भिस प्रयोग गर्नुहुन्छ ooredoo को सेरी प्लान होस् पोस्टपेड प्लान होस् अथवा ooredoo को फाइबर इन्टरनेट प्लान होस् कुनै पनि प्लान युज गरिराख्नु भएको छ र पेमेन्ट गर्नको लागि तपाई धाइ राख्नुहुन्छ सेल्फ मसिन ooredoo को अथवा ooredoo को सर्भिस सेन्टर भन्दै अब तपाई त्यो धाउनु पर्दैन तपाईले घरमै बसेपछि मजाले अनलाइन मार्फत ooredoo को बिल तिर्न सक्नुहुनेछ अगाडि भिडियोमा स्टेप बाई स्टेप म तपाईँलाई देखाउनेछु कसरी पे गर्ने भनेर कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला सबैभन्दा पहिला तपाईँ ooredoo को अफिसियल वेबसाइटमा जानुहोस् ooredoo कतार यहाँ गइसकेपछि अब यहाँनिर चाहिँ तपाईँले पे बिलमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले मोबाइलबाट गर्नुहोस् चाहे डेस्कटपबाट गर्नुहोस् कुरो एउटै हो मोबाइलमा अलिकति सानो स्क्रिन देखिन्छ भन्ने मात्र हो तरिका सेम नै हो पे बिलमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँले आफ्नो पेमेन्ट मेथड छाड्नुहोस् तपाईँसँग क्रेडिट कार्ड छ भने क्रेडिट कार्ड होइन भने डेबिट कार्ड मसँग चाहिँ डेबिट कार्ड भएको हुनाले मैले डेबिट कार्ड सिलेक्ट गरेँ त्यसपछि अब यहाँनिर चाहिँ तपाईँले आफ्नो सिआरएन नम्बर अथवा कतारी आइडी दिनुहोस् अफकोर्स तपाईँसँग कतारी आइडी नै होला कतारी आइडी नम्बर यहाँनिर टाइप गर्नुहोस् कतारी आइडी नम्बर टाइप गरिसकेपछि अब यहाँ तलतिर चाहिँ सर्भिस नम्बर दिनुहोस् अथवा तपाईँको मोबाइल नम्बर दिनुहोस् जुन कि सेरी प्लानको पेमेन्ट गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुहोला होइन तपाईँले आफ्नो ooredoo को इन्टरनेटको बिल तिर्दै हुनुहुन्छ भनेदेखि तपाईँले सर्भिस नम्बर दिनुहोला सर्भिस नम्बर भनेकै त्यही फोन नम्बर नै हुन्छ जुन कि ल्यान्डलाइन नम्बर आफ्नो सर्भिस नम्बर अथवा आफ्नो मोबाइल नम्बर दिइसकेपछि अब यहाँ तलपट्टि चाहिँ तपाईँले यहाँनिर एउटा नम्बर दिनुहोला जुन नम्बरमा आफ्नो चाहिँ एसएमएस कन्फर्मेसन आउनेछ पेमेन्ट भइसकेपछि दुईटै कुरा टाइप गरिसकेपछि अब यहाँनिर चाहिँ चेकमार्क लगाएर नेक्स्टमा क्लिक गरिदिनु होला नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँको एमाउन्ट देखिनेछ पेमेन्ट ड्यु डेट देख्न सक्नुहुन्छ त्यसै गरी तपाईँको यहाँनिर सर्भिस नम्बर र फोन नम्बर तपाईँको यहाँनिर देखिनेछ र त्यसै गरी यहाँनिर टोटल आउटस्ट्यान्डिङ एमाउन्ट देखिनेछ जुन कि तपाईँले तिर्न पर्ने रकम र त्यसै गरी यहाँनिर चाहिँ तपाईँले एमाउन्ट टाइप गर्न सक्नुहुनेछ जति एमाउन्ट तिर्न चाहनुहुन्छ आफूले तिर्न चाहेको रकम लेखिसकेपछि जस्ट नेक्स्टमा क्लिक गरिदिनु होला त्यसपछि तपाईँ यहाँनिर क्यु पेको नयाँ पेजमा आउनुहुनेछ अब यहाँनिर चाहिँ तपाईँले आफ्नो कार्ड नम्बर दिनुहोला डेबिट कार्ड नम्बर त्यसै गरी कार्डको एक्सपायरी डेट कार्ड नम्बर र एक्सपायरी डेट दिइसकेपछि जस्ट कन्टिन्यूमा क्लिक गर्नुहोला त्यसपछि तपाईँको ब्याङ्कमा लिङ्क भएको नम्बरमा एउटा ओटिपी आउनेछ त्यो ओटिपी तपाईँले यहाँनिर टाइप गर्नुहोला एसएमएस मार्फत प्राप्त गरेको ओटिपी टाइप गरिसकेपछि जस्ट कन्टिन्यूमा क्लिक गरिदिनु होला त्यसपछि तपाईँको एटिएम कार्डको पिन के हो त्यो तपाईँले यहाँनिर टाइप गर्नुहोला एटिएम कार्डको पिन टाइप गरिसकेपछि जस्ट अब यहाँ पेमा क्लिक गरिदिनु होला यदि गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको पेमेन्ट सक्सेसफुल भइसकेको छ तपाईँले यसलाई इमेल मार्फत पनि यो रिसिप्टलाई सेभ गरेर राख्न सक्नुहुन्छ र साथै तपाईँले यसलाई यहीँबाट यदि तपाईँको प्रिन्टर कनेक्टेड आफ्नो डेस्कटप अथवा मोबाइलमा भनेदेखि तपाईँले यहीँबाट प्रिन्ट गर्न पनि सक्नुहुनेछ नभए स्क्रिनसट गरेर राख्दा पनि हुन्छ ल त साथीहरू भिडियोमा अहिले यति नै यति भिडियो मन पर्ने कृपया लाइक गर्न बिर्सनु होला र साथै आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला के सल्लाह सुझाव गर्छन् भन्दै तल गर्नुहोस् कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला जय नेपाल बाई बाई